सिक्किममा केवल हंगामा मचाएर सस्तो राजनीति गर्ने अनि आफै बोक्सी आफै धामी हुने पवन चामलिङको विध्वंसकारी अनि नकारात्मक राजनीति आज फेरि उडाङ्गो भएको छ। आफ्नै भाडाका बदमाशहरू प्रयोग गरेर आफ्नो गाडीहरू आफै तोडफोड गरेर यसको दोष अरूलाई लगाउने एसडीएफ पार्टीको पुरानो आदत वा चरित्र रहेको एसकेएम पार्टीले बताएको छ। वर्ष 2014 सालको चुनावको ठिक अघि भोट जित्नको निम्ति पवन चामलिङको एसडीएफ पार्टीले यही नीति अपनाउँदै आफ्नो कार्यकर्ता एनके गुरुङको हत्या गरेर दोष एसकेएम पार्टीलाई लगाएको थियो अनि स्वर्गीय एनके गुरुङको शवमाथि भोट मागेर सरकार बनाउन सफल बनेको थियो। तर वर्ष 2019 सबै जनता सचेत बनेपछि यसरी आफै बोक्सी आफै धामी हुने पवन चामलिङको यो नीतिले काम गरेन अनि सरकारबाट पनि उनले हात धुनु परेको एसकेएम पार्टीको भनाइरहेको छ। सत्ताबाट यसरी हट्नु परेपछि मानसिक असन्तुलनको शिकार भएर बाँचिरहेका पवन चामलिङले आफूभित्रको पुरानो चरित्र वा आदतलाई पुनरुत्थान गरेर आज आफ्नै कार्यकर्ताको गाडी गान्तोक स्थित नामनाममा आफै ढुङ्गा हिर्काएर फुटाउने काम गरे अनि एफआईआरसम्म नगरी अथवा एफआईआर गर्ने समयसम्म नपर्खी सोसियल मिडियामा यसको दोष सरकारलाई अथवा सत्तारूढ एसकेएम पार्टीलाई लगाउने हतार गरेको आरोप छ। उनीहरूको यही हतारपनले स्पष्ट गर्छ कि आफ्नो गाडीमा आफै ढुङ्गा हान्ने अनि यसको दोष सरकारलाई लगाउने यो उनीहरूको सुनियोजित षड्यन्त्र रहेको दावी गरेको छ। जनतालाई हामी इमान्दारीता साथ बताउनु चाहन्छौ कि एसकेएम पार्टीले विपक्षमा हुँदा पनि अन्य कुनै पार्टीको गाडीहरू तोडफोड गर्ने काम गरेन भने आज सत्ता भएको लगभग 3 वर्ष हुँदा पनि विपक्षी पार्टीको कुनै पनि कार्यकर्ताहरूको गाडीहरू तोडफोड नगरेको बताएको छ। फरवरी 2013 पनि ठिक यस्तै भएको थियो। त्यस समय तादुङ स्थित खाङ्री पेट्रोल पम्प छेउमा एसकेएम पार्टीको मुख्यालय उद्घाटनको भव्य समारोह सम्पन्न भइरहेको बेला पवन चामलिङले सभालाई बिथोल्ने अभिप्राय राखेर ओहोर दोहोर गरेका थिए अनि एसकेएम पार्टीले उनको गाडीमा पानीको बोतलले हिर्काएको र गुण्डागर्दी गरेको आरोप लगाएका थिए। पछिबाट यो काण्डमा वर्तमान एसडीएम पार्टीका प्रवक्ता श्री अविनाश याखा पक्रा परेका थिए। यसबाट शंका उत्पन्न हुन्छ कि 11 फरवरी 2013 को त्यो दिन एसडीएफकै कार्यकर्ता अविनाश याखालाई एसकेएमको हुलमा दंगा फसाद मचाउनु, गाडीमा पानीको बोतल हिर्काउनु अनि एसकेएम पार्टीको बदनाम गराउनु एसडीएफले नै पठाएको थियो। राजनीतिक कूटनीतिको यस्तो तुच्छ खेल खेल्ने पवन चामलिङले आज फेरि सिक्किम विधानसभा सत्रको छेक पारेर आफ्नो कार्यकर्ताहरूको गाडीलाई आफै ढुङ्गा हिर्काएर यसको दोष सरकारलाई लगाउने षड्यन्त्रको पार्टीले घोर भत्सर नगरेको छ।